हाई नमस्ते, खानाका पारखीहरूलाई अर्चनास नेपाली किचनमा स्वागत छ। आज मैले पनिर पकौडाको रेसिपी लिएर आएको छु, जुन हामी सजिलैसँग घरमा बनाउन सक्छौँ। यो बनाउनको लागि मैले यहाँ 200 ग्राम पनिरलाई लिएको छु। त्यस्तै गरी 2 टेबलस्पुन बेसनलाई लिएको छु, 1 टेबलस्पुन कर्नफ्लोर लिएको छु र 1 टेबलस्पुन सुजीलाई पनि लिएको छु। त्यस्तै गरी आधा टेबलस्पुन गरम मसला र आधा टेबलस्पुन धुलो खोर्सानीलाई लिएको छु। नुन यहाँले स्वाद अनुसार राख्न सक्नुहुन्छ। आउनु सबै यो बनाउनतर्फ लागौँ। यो बनाउनको लागि सबैभन्दा पहिला पनिरलाई लामो लामो सेप गरेर काट्दैछु। यसलाई चाहिँ मैले यो सेपमा काट्दैछु। र मैले यहाँ सबै पनिरहरू काटिसकेको छु। म अब यसलाई बनाउनतर्फ लाग्दैछु। मैले एउटा बोल लिएर यसमा बेसनलाई राखेँ, त्यस्तै गरी कर्नफ्लोरलाई पनि राखेँ, सुजीलाई पनि राखेँ र गरम मसलालाई पनि राखेँ, नुन पनि राखेँ, त्यस्तै गरी धुलो खोर्सानीलाई पनि राखेँ। अब यो सबैलाई म मिक्स गरेर थोरै थोरै पानी राख्दै यसको ब्याटर बनाउने छु। यो ब्याटर चाहिँ धेरै पातलो पनि हुनु हुँदैन, अलिक बाक्लो हुनु पर्दछ। यहाँहरू देख्न सक्नुहुन्छ मैले यहाँ ब्याटर यतिको बनाएको छु र यो यहाँले पातलो बनाउनु भयो भने हाम्रो पनिर पकौडा राम्रो बन्दैन, त्यसकारणले यतिकै बनाउनु होला। र एउटा प्यानमा तेल तताइसकेको छु। अब म पनिर पकौडा बनाउनतर्फ लाग्दैछु। र अघि मैले काटेर राखेको पनिरलाई यो ब्याटरमा मजाले डुबाएर हामीले यसमा सबै ब्याटर लाग्ने गरी पनिर डुबाउनु पर्छ र यसलाई हामी तेलमा फ्राई गर्नुपर्छ। यो फ्राई गर्दाखेरि तेल चाहिँ मिडियम हिटमा राख्नुपर्छ, नभए यो पनिर छिटो डढ्न पनि सक्छ। यसलाई बिस्तारैसँगले एकपट्टि गोल्डन ब्राउन भइसके पछाडि अर्कोपट्टि पनि फर्काएर पकाउनु पर्छ। यदि यहाँले पनिरको अर्को आइटम पनि बनाएर खान चाहनुहुन्छ भने मैले योभन्दा अगाडि पनिर कटलेट पनि हालेको छु, त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो पनिर पकौडा रेडी भइसकेको छ। म यसलाई निकाल्दैछु। त्यसै गरी मैले सबै पनिर पकौडाहरू यहाँ पकाएर रेडी गरिसकेको छु। अब म यसलाई टमाटरको अचारसँग सर्भ गर्दैछु। यसलाई म एउटा यहाँलाई खाएर पनि देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पनिर पकौडा कति राम्रो बनेको छ। यो खाँदा पनि एकदम टेस्टी बनेको छ। र यो जाडो मौसममा एकपटक यहाँले पनि बनाएर ट्राई गर्नुहोला। आजको रेसिपी कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।